छुट्टै मौलिकता छ, त्यहाँको विशेषताहरू छ, त्यहाँ अनेक खालका सम्भावनाहरू छन्। त्यो सम्भावना बोकेको नेतृत्व, त्यो खालको चाहिँ दृष्टिकोण बोकेको, त्यो खालको इच्छा शक्ति बोकेको नेतृत्व हामीले अब विकास गर्नुपर्छ। खालि कुनै मान्छे मन्त्री भएर वा कुनै मान्छे सभासद भएर मात्रै हुँदो रहेनछ, राजा भएर त भएन। त्यहाँ अब नयाँ बहस हुँदैछ नेपालको राष्ट्रिय राजनीतिमा कि सबै मान्छेले अधिकार पाइयो, स्थानीय तहमा स्थानीय सरकार पनि गठन भए, प्रदेश सरकारहरू भए। अब पैसा कसैले बोरो ल्याएर अथवा हेलिकप्टरबाट पैसा त कसैले झार्दैन नि त। अब त यस सृजना गर्न सक्नु पऱ्यो। त्यो गर्नको निम्ति धेरै सम्भावना छ। मलाई त के लाग्छ भने खालि पूर्व पश्चिम रेलमार्ग बनाउनुपर्छ, मधेसका नाकाहरू खोल्नुपर्छ भन्छन्। म त के भन्छु भने पूर्व मेचीदेखि पश्चिम महानगरसम्म उत्तरदेखि दक्षिणसम्मका बाटा बनाउने भने सबभन्दा छोटा बाटा हुन्छन्, छिटो बाटाहरू हुन्छ। त्यो मेची मार्ग हुन किन सक्दैन? हिमाल पहाड मधेसतिर जोड्ने। त्यो कोशी मार्ग किन बन्न सक्दैन छिटो? हिमाल पहाड मधेसतिर जोड्ने। यही बागमती मार्ग रसुवादेखि लिएर तलसम्म फास्ट ट्र्याक बन्न किन सक्दैन? अब सम्भावना कुरा छ। त्यो कालीगण्डकीको तिरैतिर माथि लोमान्थान मुस्ताङदेखि लिएर तल लुम्बिनीसम्म कपिलवस्तुसम्मको बाटो किन बनाउन सकिन्न? कर्णालीमा माथि चाहिँ डोल्पा हुम्लादेखि लिएर तल चाहिँ तपाईँको तराईसम्म बाटो किन जोड्न सकिन्न? महाकालीमा किन जोड्न सकिन्न? हिमाल पहाड मधेस जोड्ने, इन्डिया नेपाल र भारतलाई जोड्ने एउटा रणनीतिक महत्त्वको एउटा दृष्टिकोण बोक्नु चाहिँ जरुरी छ। अब त्यो विकासका सम्भावना धेरै देखेको छु मैले। अब मान्छेले अब तपाईँसँग अन्तर्क्रिया गर्दा, इन्टरभ्यू दिँदा वा तपाईँले प्रश्न गर्दा त्यो स्वाभाविक हुन्छ, तर स्वयं आफ्नो काममा जिम्मेवारी वहन गर्नु त्यति सजिलो छैन। यहाँ त भन्नुहुन्छ छ नि। अब यहाँको जस्तै अब युवा नेताहरूको कुरा गरौँ, धेरै अब ठुला पार्टीकै कुरा गरौँ होइन। अमेरिकामा चाहिँ यस्तो छ, सिङ्गापुर यसले बनायो, तर कर्णालीको चाहिँ तपाईँको कुपोषण थाहा हुँदैन होइन। अब काठमाडौँमा हामी मेलम्चीको कुरा गर्छौँ, यहीँ चितवनको हेटौडाको चेपाङको चाहिँ अनलाइनमा आइरहेको छ होइन। हामी कसरी बढिरहेको छौँ जस्तो लाग्छ यहाँलाई? यो चिजको लागि चाहिँ हामीले के गर्नुपर्ला जस्तो लाग्छ? अब धेरै टाढा नजाउँ, काठमाडौँ र काठमाडौँको वरिपरि चक्रपथको अलिक पर जानुभयो, कुनामा जानुभयो भने डोल्पा र काठमाडौँको कुना तपाईँ चाहिँ झोरलाई तुलना गर्नुपर्ने के अन्तर छ? यहीँ काठमाडौँको तपाईँ लेडीमा जानुहोस् र कुनै अब झापाको कुनै अब गाउँमा जानु हो, त्यहाँ अन्तर के छ? त्यहाँ विकासको बारेमा अहिले के रहेछ भन्नुहुन्छ भने विकास भनेको के हो त? खालि बाटो बनाउने मात्रै पनि त विकास होइन रहेछ। विकास भनेको समुच्च मान्छेको जीवनस्तर माथि उठोस्, उत्पादनसँग जोडियोस्, मान्छेको पेसामा चाहिँ दक्षता हासिल होस्। त्यो समग्र विकास गर्ने दृष्टिकोण आउनु जरुरी छ। खालि बाटो बनाएर मात्रै त हुँदो रहेछ, त्यो स्कुल खोलेर मात्रै हुँदो रहेछ, खालि उद्योग मात्रै स्थापना गरेर मात्रै हुँदो रहेछ नि त। त्यो उत्पादन गरेको चिजलाई पनि त अन्तर्राष्ट्रिय बजारमा लान सक्नुपर्दो रहेछ नि त। त्यहाँ यो बारेमा अहिलेको डिबेट के हो भने बल्ल हामी पुँजीवादी चरणमा, सामन्तवादको चाहिँ राजनीतिक रूपमा अन्त्य भएको छ, नयाँ व्यवस्था सुरुवात भएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भएको छ र अब मान्छेको जीवन उत्पादनसँग, विकाससँग, निर्माणसँग, समृद्धिसँग र क्षमतासँगको तुलना हुँदैछ। अब कुनै पनि दलका नेताले राष्ट्रिय दृष्टिकोण बोकेको छैन भने त्यो दलका नेताले कामै छैन, देशका लागि मात्रै होइन। कुनै पनि तपाईँ मन्त्रालय निकाय मैले चाहिँ आएको अहिले केपीको नेतृत्वमा सर्वसम्मत भनौँ न, झन्डै 2/3 बहुमत होइन यो सरकार भनेको छ। उहाँलाई अहिले के रोक्छ काममा? उहाँले चाहनुभयो भने कुन चिजले रोक्छ होला? अमेरिकाले रोक्यो, भारतले रोक्यो, चिनले गर्न दिएन भन्न त मिलेन नि त। या राजाले रोक्यो, या संविधानले रोक्यो, कानुनले रोक्यो भन्नु मिलेन नि त। उहाँहरूले क्षमता प्रदर्शन गर्न सक्नु पऱ्यो। त्यो क्षमता छ कि छैन भन्ने कुराको परीक्षण अब के हुन्छ? नीति योजना र कार्यक्रमले गर्छ। मैले खालि अहिले आग्रह गरेको के हो, तपाईँले जुन प्रश्न सोधिराख्नु भएको छ, प्रश्न सोध्ने र जवाब दिने भन्ने कुरा भन्दा पनि मूल रूपमा उसको चरित्र र चिन्तन के हो? राष्ट्रिय दृष्टिकोण बोकेको दृढ इच्छा शक्तिसहित मैले मेरो देश मेरो दिमागमा मैले बनाएर नक्सा बनाएर हिँड्छु भन्ने राजनीतिक नेताहरू को हो? अब जनताले चिन्न जरुरी छ। खालि नेता मात्रै भएर हुँदो रहेछ नि। अब यति धेरै नेता नै चाहिँदो रहेनछ। राष्ट्रिय दृष्टिकोणका राजनेताहरू पनि मुलुकले खोजिरहेछ छ नि। अब उम्मेदवारी दिँदाखेरि चाहिँ योग्य चाहिँ उम्मेदवार किन पार्टीले दिँदैन? अब कसलाई अयोग्य भन्नुहुन्छ? जस्तो कुरा गरौँ न, अहिले हाम्रो जस्तो केपी ओलीकै छ, कसलाई अयोग्य भन्ने के मापदण्ड भन्नु? योग्यताको तपाईँको के छ भने नि, अब विकास गर्छु त सबैले भन्छ, तर अहिलेसम्म पनि गरेको देखिरहेको छैन। जुनै पनि अहिलेको छ पुराना हाम्रा चाहिँ केही अग्रज नेताहरू कसले गरेको छ? विकास भएको छ, त्यसलाई सबै नकारात्मक हिसाबले हेर्नु हुँदैन।
नेपालमा मैले अघि पनि भने म 75 जिल्ला जाँदाखेरि यस्तो डाँडा काँडा कुना काप्चा कुना कन्दरा छैन जहाँ बाटो नपुगेको तर त्यो बाटो पक्की बनेको छैन। यस्ता गाउँ बस्तीहरू छैन जहाँ स्कुल नबनेको त्यो स्कुल व्यवस्थित छैन, सुविधायुक्त छैन। यस्ता डाँडा काँडा र पाखा पखेरा भन्ज्याङहरू छैन जो सुन्दर नहो, त्यो सुन्दरतामा एउटा चाहिँ सरकारको राम्रो नीति बनेको छैन। त्यही समग्र अहिले के हो भने विकास भएको छ, त्यो मन्द गतिको विकास, स्वाभाविक विकास, त्यो नियमित विकासले पुग्दैन, त्यो गुणात्मक विकास, त्यो निरन्तरतामा अलिकति चाहिँ अलि फरक खालको विकास हुनु पऱ्यो। त्यो समृद्धिको बाटो जसरी कुनै बेला आन्दोलनमा जुलुस निकाल्नु मात्रै ठुलो कुरा थिएन, राजा फालेरै जान्छौँ विद्रोह गर्छौँ न लडाइँ राजा गयो। त्यहाँ विकासको बारेमा पनि अहिले सन्दर्भ के हो भने जस्तो अब केपी कमरेड र अरू चाहिँ 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा वामपन्थीकै नेतृत्व छ, मधेसमा एउटा छुट्टै खालको छ। यस्तो बेलामा यो एउटा सुनौलो अवसर हो, यो अवसर गुमाउनु हुँदैन। मैले यो सञ्चार माध्यम मार्फत विनम्र अनुरोध के गर्न चाहन्छु भने तपाईँले आफ्नो क्षमता, आफ्नो इमान्दारिता, आफ्नो नैतिकता, आफ्नो प्रतिबद्धतालाई व्यवहारमा गरेर देखाउनुहोस्। हामी तपाईँहरूलाई साथ दिन्छौँ, जनताले साथ दिन्छ। जनताले चाहिँ हामी कसरी अब जनताले साथ दिन्छ भन्नु, अहिले हाम्रो जनता त देखियो नि त, योग्य मान्छे हारेको छ कतिपय ठाउँमा, यहाँले मनन गरिदिनु भएको छ भने जनतामा त चेतनै छैन जस्तो चाहिँ मलाई लाग्छ होइन। यहाँले के भन्नुहुन्छ? त्यसो नभन्नुहोस्। अब व्यावहारिक पाटो के रहेछ भने करिब करिब हाम्रो नेपाली समाजको चरित्र विश्लेषण गर्नुभयो भने झन्डै झन्डै बाबामा जस्ता हुन्छन्, छोराछोरी करिब करिब त्यस्तै त्यस्तै हुन्छन्। कोही कोही बाबामा बदमास हुन्छन्, छोराछोरी असल हुन्छन्, कोही छोराछोरी असल हुँदैन बाबामा बदमास पनि हुनसक्छ, तर समग्रमा बाबामा जस्ता हुन्छन्, छोराछोरी त्यस्तै हुन्छन्। नेता आकाशबाट खस्ने वा जमिनबाट खुत्त निस्किने होइन। यो समाजमा निस्केको नेतृत्व त्यही जनताले चुनेको नेतृत्व त हो नि त। उनीहरूले भोट हालेर, उनीहरूले खाना खुवाएर, उनीहरूले जुलुसमा गएर, उनीहरूलाई अगाडि सारिदिएर नेता भएको त हो, उनीहरूलाई ताली पिडिदिएर उसको भाषण सुनेर नेता भएको त हो। जनताले बनाएकै नेता हो क्या, छोटो बाँधेबाट कतिवटा खस्याएर नेता त होइन। त्यसो अब नागरिक दायित्व पनि हामीले बोध गर्नु पर्दो रहेछ। त्यो भनेको के हो भने नागरिकहरू, यो देशको हरेक नागरिक अब हामी विदेश गएर अर्काको उमा गएर भाँडा माझेर वा अर्का देशमा गएर धाएर रोएर कराएर वा चिच्चाएर वा गाउँको घर खेत बेचेर जानु हुँदो रहेछ। म यो देशको नागरिक हुँ, हामीले यहाँ केही गर्नुपर्छ, हामीले गर्न सक्छौँ। अब त्यो खालको नीति सरकारबाट ल्याओस्, हामीले यसलाई कार्यान्वयन गर्छौँ भन्ने ढङ्गको अब राजनीतिक रूपमा हामी जानुपर्छ। यहाँलाई अलिकति म यहाँको पार्टीतर्फै फर्कन्छु। पुरानो समयमा जब कि अब जनयुद्ध लड्दाखेरि माओवादीले पहिचानका कुराहरू लिएका थिए, अब त्यसलाई कसरी लान्छ यसले? अब यस्तो रहेछ कि जनयुद्धको क्रममा कतिपय इतिहासका विभिन्न श्रृङ्खलाहरू छोटोमा भनिदियो भने प्रचण्ड सहितको नेतृत्वको जुन टोलीले जे गर्न सक्थ्यो त्यो गर्यो, राजतन्त्रलाई फालिदिएन। राजतन्त्रलाई डम्फुटा डाँडा गएको भइरहेको, ज्ञानेन्द्र सरकार गइबक्सियोस् त नागरिकतन्त्र बसिबक्सियोस् भनेर निर्णय हालेर गएको होइन। गणतन्त्र टोपी थापेर मात्रै आएको होइन, लडेर आएको हो, सङ्घर्ष गरेर आएको हो, त्याग गरेर आएको, बलिदानै गरेर आएको हो। तर अहिले केही मान्छेका लागि के भन्छ भने छतमा बसेर त्यसको बारेमा टिका टिप्पणी गर्ने वा मोबाइल खेलाएर त्यसको बारेमा चाहिँ टिका टिप्पणी गर्ने वा यस्तै प्रसङ्ग चल्यो भने एकले अर्कालाई उडाउने। स्वयं अब तपाईँ र हामी बिचमा जुन अन्तर्संवाद गरिरहेको छौँ, हामीले आफ्नो दायित्व के वहन गरिरहेको छौँ, हामीले हिजो आन्दोलनमा के भूमिका खेलेका थियौँ र अब हामी के गर्न सक्छौँ। त्यस कारण मेरो आग्रह के भने खास गरी सञ्चार क्षेत्रका मित्रहरूलाई पनि भने कलम ठिक भयो भने, बुद्धि ठिक भयो भने बल्ल समय ठिक हुन्छ। सञ्चार क्षेत्रका मान्छेले इमान्दार मान्छेहरूलाई, नैतिकवान मान्छेहरूलाई, योग्य मान्छेहरूलाई त्यो खालको नेतृत्वलाई, त्यो खालको नीतिलाई पक्षपोषण गर्नु पऱ्यो। अब खालि घटनाक्रममा के छापिन्छ, के दिएपछि चाहिँ बाहिर हुन्छ भन्ने खालको त छ त्यो कर्तव्य छैन र। कुन नेता कहाँ झगडा गर्छ त झगडालाई लिएर न्युज बनाएर हिँड्ने क्या, कहाँ कसले के मिस्टेक गर्छ त मिस्टेकलाई मात्रै खोजेर हिँड्ने भन्दा सकारात्मक एङ्गलबाट हामी जाउँ। जस्तो यहाँ मैले एउटा रिक्वेस्ट गरेको भने जस्तो अहिले काठमाडौँमा तपाईँले यहाँ देखिराख्नु भएको छ, संसारको सबभन्दा पुरानो सहर, प्राचीन सहर, इतिहास बोकेको सहर, सबभन्दा धेरै मठ मन्दिर भएको सहर, सबभन्दा चाहिँ राम्रो सहर भन्छौँ हामीले, पशुपति भएको, स्वयम्भू भएको, दुनियाँ चिज भएको सहर भन्छौँ। तर संसारको सबभन्दा प्रदूषित सहर, असुरक्षित सहर, अस्तव्यस्त सहर, डामाडोल सहर, गन्जागोल सहर, फोहोर मैला भएको सहर कुन भन्ने काठमाडौँ होइन। त्यो भन्न किन लाज मानेको? अब यसलाई सफा बनाउनको निम्ति, यसलाई स्वच्छ बनाउनको निम्ति, यसलाई हराभरा बनाउनको निम्ति, यसलाई समृद्ध बनाउनको निम्ति, यसलाई शान्त बनाउनको निम्ति, यसलाई सुरक्षित सहर बनाउनको निम्ति त्यो इच्छा शक्ति बोकेको नेतृत्व को हो त? त्यसैले यहाँले साइकल पनि चढ्नु भएको जस्तो लाग्छ मलाई। अनि साइकलमा त्यतिको लागि साइकल चढाउनु भनेको त धेरै मान्छे साइकल चढ्नु भएको होइन। एउटा कुरा के हुन्छ नि, अब सुरुवात छ नि त यहाँको। अब यहाँ पछाडि भएको व्यक्तिले यसरी साइकल चढेर अब यो प्रदूषणको चाहिँ एउटा निर्मूलको लागि चाहिँ अभियान चलाएको पनि सम्झौँ न यसलाई यसरी। अधिकांश अब मैले नेता धेरैलाई चिन्छु, नेपालमा रहेका राजनीतिक नेताहरूमध्ये सबै मान्छे
डोको बोकेका गोरु हलो जोतेका होइन बाउसो खनेका तिनै मान्छे त हुने। यी सबै पहिला गाडी भएका काठमाडौँमा महल भएका बनी बनाउनु चाहिँ कोट लगाएका पहिले औँठी लगाएका भएका मान्छे त कोही पनि होइन। सम्भवतः मदन भण्डारी पनि साइकलै चढ्थे पहिला, प्रचण्ड पनि चप्पलै लगाएर हिँड्थे, सायद बाबुराम पनि कुनै बेला जान्ने लगाएर हिँड्थे। माधव नेपाल त केपीलाई पनि थाहा छ हामीले उहाँहरूको के हैसियत स्थिति भन्ने कुरा। तर किन बिर्सन्छ फेरि? हो बिर्सनु भएन, तर उहाँहरूको गाउँको मान्छेको स्तर कहाँ छ अहिले? विद्या भण्डारी जन्मेको गाउँको मान्छेको स्तर कहाँ छ? प्रचण्डजी पढेको स्कुलका विद्यार्थीहरूको स्थिति अहिले के छ? वा केपीले चाहिँ हिजो खेलेको खेतबारी वरिपरिका मान्छेको जीवनस्तर कहाँ छ? मैले त्यही कुरा अगाडि यहाँलाई शेरबहादुरजी हिजो चाहिँ बरपुर उफ्रेको चाहिँ डोटी डोराका त्यो गाउँ ठाउँका मान्छेहरूको जीवनस्तर कहाँ छ? वा कुनै पनि पोलिटिकल लिडर। त्यसमा अहिले प्रश्न के हो भने राजनीतिक क्षेत्रमा मान्छेहरू नैतिकवान हुन्छन्, जनताको स्तरभन्दा आकाश जमिनको फरक हुन्न, जनताका सेवक हुन् भन्ने कुरामा प्रश्न चिन्ह उठेको छ। त्यसको अर्थ सुविधा लिनुहुन्न, अवसर लिनुहुन्न भन्ने कुरा त होइन नि त। सुविधा अवसर र अधिकारको दुरुपयोग गर्नु भएन। तर नेपालका राजनीतिक नेताहरूमा यो दल त्यो दल नभनौँ, सबै दलभित्र पावरको क्या साधन र स्रोतको आफ्नो हितमा प्रयोग गरेको दुरुपयोग गरेको भन्यो नि त। सबै रिसाउनु होला फेरि आफ्नो हितमा प्रयोग गरेको कुरा चाहिँ सबै स्वीकार हुन्छ र खप्पिस देखियो है नेपालमा। यो दल त्यो दल नभनौँ। यहाँ त्यो सूर्यबहादुर थापादेखि अहिलेको कमल थापासम्म भन्ने हो भने राज्यको दुरुपयोग आफ्नो हितमा प्रयोग गर्ने कुरा सबै च्याम्पियनै देखिए। तपाईँ नेपाली काङ्ग्रेसभित्र कृष्ण प्रसाद भट्टराई बाहेक अधिकांश नेताहरूको चरित्र हेर्नुभयो भने आफ्नो राज्यलाई प्रयोग गर्ने कुरा आफ्नो ऐनमा प्रयोग गर्न स्वीकार पनि देखिए। म यही कुरा जोड्छु यहाँलाई। अघि यहाँले जसको नाम लिनुभयो जनतासँग जोडौँ न, त्यही जनताले जिताए भन्नुभयो यहाँले। त्यो जनताको चाहिँ चेतना कसरी डेभलप गर्ने? बल्ल यहाँनिर आउनुभयो। अब अहिले कस्तो रहेछ भने म अहिले साइकल हिँड्छु, हाँसो ठट्टा चल्छु। म भर्खर तपाईँले फोन गर्दाखेरि म त्यहाँ साथीमा बाटो सकेको रहेछ। त्यो अधिकांश मान्छेले त्यसलाई के राखिरहेको हुन्छ भने मान्छेले उडाइरहेको हुन्छ। रियालिटीमा हुन्छ अहिले काठमाडौँ भ्यालीभित्र हेर्नुहोस् या सहरका कुनै पनि ठाउँमा हेर्नुभयो भने एउटा पनि गाडी छैन नेपालमा बनेको गाडी छ र? एकपल्ट बाबुराम भट्टराईले विदेशमा रहेको गाडी आफ्नो देशमा चलाएको गाडी जुन एउटा नाटक राम्रो गर्नुभएको थियो, त्यो नाटक पनि धेरै दिन चलेको। अहिले मैले खालि उठाउन खोजेको के हो भने सबैले साइकल चढेर भने होइन, आफ्नो हैसियत र स्थिति अनुसार चल्न सकेनौँ भने कुनै न दिन इतिहासले धिक्कार छ, त्यसलाई घृणा गर्छ, तिरस्कार गर्छ। राजनीतिक नेताहरूले के बुझ्नु पऱ्यो भने अवसर सधैँ त्यसरी पाइँदैन। अहिले तपाईँले अवसर पाउनु भएको छ, धेरै राज्यका तहका साधन स्रोतलाई प्रयोग गर्ने अवसर